मुलुककै जेठो अस्पताल वीर अस्पतालमा भिभिआइपी र भिआइपी कक्ष सञ्चालन गरेको पनि तीन दशक बित्न लागेको छ। राष्ट्रप्रमुख वा सरकार प्रमुख जस्ता विशिष्ट व्यक्तिलाई हुने स्वास्थ्य समस्यालाई लक्षित गरी भिभिआइपी कक्ष सञ्चालन गरिए पनि उनीहरू भने सरकारी अस्पताल जाँदैनन्। जसका लागि निर्माण गरिएको हो उनीहरू नै उपचारका लागि निजी अस्पताल वा विदेश जाने चलनले वीर अस्पतालको भिभिआइपी कक्षका उपकरण र पूर्वाधार प्रयोगहीन भएका छन्। विशिष्ट व्यक्तिहरूले सरकारी अस्पताललाई विश्वास नगरेको गुनासो गर्छन् वीर अस्पतालका प्रमुख डाक्टर केदार प्रसाद सेन्चुरी। भिभिआइपीमा राजा महाराजा मात्रै नभइकन खास गरेर अब राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर अरू संवैधानिक अङ्गका प्रमुखहरू उहाँहरू भिभिआइपीमा पर्नुहुन्छ र उहाँहरूलाई उजा गर्नु पर्यो भने वीर अस्पतालमा जाने त्यो व्यवस्थापन गर्ने गरी त्यसरी तयारी चाहिँ छ। तर भिभिआइपीमा चाहिँ त्यति त्यो कोठाहरू चाहिँ त्यो सेवा चाहिँ उपयोग भएको देखिँदैन। अति विशिष्ट मात्र होइन, विशिष्ट अर्थात् भिआइपीका लागि पनि वीर अस्पतालमा छुट्टै कक्ष सञ्चालनमा छ। तर 2070 सालबाट 2076 सालसम्मको तथ्याङ्क हेर्दा यस्तो सेवा लिने भिभिआइपी तथा भिआइपीको सङ्ख्या नगण्य छ। वीर अस्पतालले विशिष्ट व्यक्तिहरू उपचारका लागि आए सबै खालका स्वास्थ्य समस्यामा स्तरीय सेवा प्रदान गर्न आफू तयार रहेको समेत बताएको छ। हामी कहाँ सेवा छ, अस्पताल यत्रो अस्पताल छ, केन्द्रीय अस्पताल हो यो, सेवा दिइरहेका छौँ तर आउनु भएको छैन, बिरामीहरू भएर बिरामी भएर भनौँ न, अब आउनुभयो भने हामी चाहिँ पक्कै पनि स्तरीय सेवा दिन्छौँ भने चाहिँ हामी त्यो तयारी हालतमा चाहिँ हुन्छौँ। 1946 सालमा स्थापना गरिएको वीरमा 2046 सालदेखि नै भिभिआइपी र भिआइपी कक्ष सञ्चालन गरिएको थियो। तर राज्य सञ्चालकहरूले आफ्नै देशको सरकारी स्वास्थ्य संरचनामा विश्वास गर्न नसक्नु विडम्बनापूर्ण देखिन्छ। क्यामेरा पर्सन निरन राज बाणाका साथ सुजिता पौडेल, काठमाडौँ।